महोत्तरीको मालपोत कार्यालयमा कर्मचारी अभावमा आइतबार जग्गा रोक्का फुकुवा तथा लालपूर्जा वितरण बाहेकको काम हुन सकेन। काम नहुँदा सेवाग्राहीहरू मारमा परे। आफ्नो काम नभएपछि दूर दराजबाट आएका सेवाग्राही सरकार तथा कार्यालयप्रति रुष्ट देखिन्थे। यस मालपोत कार्यालयमा त हाकिमे साहेब बसेको छैन, यत्रो जनता आउनु भएको थियो, कहाँ कहाँबाट महोत्तरी जिल्लाको विभिन्न क्षेत्रबाट आउनु भएको जनताहरूको त धेरै पीड मार्का भएको छ। कति हजार रुपियाँ आज खर्च भयो, हामीहरू टाढाबाट आएको मध्यात जनकपुरदेखि पश्चिमपट्टि पर्छ सर। हामीहरूको हाकिम साहेबको त्रुटिको कारण हामीहरूको आज र स्टडी पास भएको छैन। हामीहरू धेरै पीडित छु र पीडामा छु र खर्च पनि भएको छ र नहाकमा आजको दिन घेरेको छ। दैनिक 4-5 लाखको हारिमा राजस्व उठ्ने गरेको मालपोत कार्यालयमा आइतबार राजस्व सङ्कलनको काम ठप्प रह्यो। मालपोतका कर्मचारीले हाजिरी गर्ने रजिस्टरमा 15 गते आइतबार बिदा छापिएको छ। 30 जनाभन्दा बढी दरबन्दी रहेको जिल्ला मालपोतमा हाल 14 जना कर्मचारी र 9 जना कार्यालय सहायकको भरमा दैनिक काम सञ्चालन हुँदै आएको छ। आइतबार भने 7 जना कर्मचारी मात्र कार्यालयमा उपस्थित भएपछि राजस्व सङ्कलन तथा रजिस्ट्रेसन मोठ लगायतका काम ठप्प रह्यो। मालपोत कार्यालय महोत्तरीमा तपाईँको अहिले 4-5 वटा मात्रै खरिदारहरू छन् र अरू चाहिँ 2-4 वटा पिउनहरू छन् जसले चाहिँ सञ्चालन गर्न पनि पाउँदैन र उहाँहरूलाई अधिकार दिएर पनि गएको छैन। उहाँले सिडिओ साहबसँग कुरा गरेपछि सिडिओ साहबले रजिस्ट्रेसन र यो नामसारीको समेत कामलाई नगरी अरू अरू काम जस्तै रोकाहरू छ, रोकाहरू काम गर्न सकिन्छ, त्यसबाट त्यति आम्दानी पनि आउँदैन र अलिक 2-3 महिनामा जति चाहिँ काम हुन्छ त्यो कामहरू गर्नुहोस्, अरू सबै कामलाई ठप्प पारेर तपाईँहरू एकदम सत्य अभाव छ। यहाँ भयो कर्मचारीहरू काममा जानुभएको छ, रेस्टुरेन्ट फास्ट चालन गर्ने कर्मचारी यहाँ पनि छैन। म रेस्टुरेन्टको रसिद काट्न हो, रेस्टुरेन्ट भएको छैन एउटा पनि, त्यो रोकाएको र नक्कलको रसिद काटेको छ। कर्मचारी अभावमा कार्यालयमा काम नभएपछि कार्यालय परिसर सुनसान देखिन्थ्यो। मालपोत कार्यालयमा काम नभएको बारे जिल्ला प्रशासन कार्यालयले पनि चासो दिएको छ। यहाँका निमित कार्यालय प्रमुख यहाँ आज हिँडिसकेका रहेछ र कार्यालयमा कर्मचारी सङ्ख्या न्यून भएको हुनाले काम गर्न अप्ठ्यारो भयो भने कर्मचारीबाट नि सुन्न पाएँ। अब यसलाई सबै त्यहाँ भएका वर्तमान कर्मचारी जुन आज प्रेजेन्ट छन् तिनीहरूले बोलाएर सक्दो आफूसँग क्षमतासँग म्यानेज गर्नुहोस् आजको कार्यालय र तुरन्तै यसबारेमा मालपोत विभागका डाइरेक्टर साहबलाई जानकारी गराएर उहाँले यसबारेमा म चाँडै व्यवस्थापन गर्दैछु भनेर भन्नु। सर्वसाधारणको भिडभाड लाग्ने मालपोत जस्तो कार्यालयमा दरबन्दी अनुसारका कर्मचारी नहुनु र भएका कर्मचारी पनि कार्यालय नआउनु जस्ता कार्यालय सरकारको जनताप्रति जवाफदेहितामा प्रश्न उठेको छ। सम्बन्धित निकायले यथाशीघ्र दरबन्दी अनुसारको कर्मचारी व्यवस्था गरी कर्मचारीलाई आवश्यक काम काजमा पठाउने बन्दोबस्त गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि महोत्तरीबाट मनोज झा भक्तिको रिपोर्ट।